sabana suru ma da hamile hamro euta asia ko lagi hamile touring ko lagi khelnu haina tesko lagi hamile bangladesh ma khelnu bhayo tara first match hamile euta bhanu hamile jun system ma hamile jun tarikale khelnu parne game hamile tyo ground ali weight bhayeko karanle garda hamile euta garo bhayo khelnu tyasle garda khe chha hamile ramro euta performance dekhi euta jitra harnu pani hamile harnu pugeko thiyo tyasle garda second match hamile ekdamai ramro euta vataavaran pani thiyo jande chha dherai crowd pani thiyo ani plus ekdam ramro ground ko condition pani dherai ramro bhayeko thiyo हामीले आफ्नो म्याच राम्रो खेल्न सक्यौ त्यो अनुसार पनि हाम्रो एउटा राम्रो रिजल्ट पनि आयो हैन बङ्गलादेशसँग जुन पहिलाको म्याचदेखि आजको म्याचसम्म हामी जुन गेम म्याच खेलिरहेको छौ त्यसमा चाहिँ भन्नु जहिले पनि हामीले राम्रो रिजल्ट नै निकालेका थियौ तर यो पटक चाहिँ हामीले फर्स्ट म्याच चाहिँ हाम्रो बङ्गलादेशसँग हामी हार्न पुगेको थियौँ त्यसपछि तर फेरि लास्ट अफ द सेकेन्ड म्याचमा हामीले त्यसलाई कभर त गर्नु त गयो तर एउटा बङ्गलादेशसँग जुन फर्स्टको म्याच चाहिँ हामीले एकदमै तल ऊ भएको थियो त्यसले गर्दा चाहिँ पछिको म्याच चाहिँ हामी जितेर एउटा भनौँ न अब आउने एसियाको लागि चाहिँ अलिकति केही अलिकता ऊ राहत भन्दा जस्तो मात्रै अब अझै ट्रेनिङहरू बाँकी छ ट्रेनिङ गरेपछि अझै राम्रो बन्ने बनाउने कोचले पनि सोचिरहेको छ होइन त्यो चाहिँ अलिक राम्रो हुन्छ कि जस्तो भयो एकदम नै किनभने एउटा राम्रो अनुभवी खेलाडी एकदम जरुरत छ होइन किनभने जुन अन्डर 23 भाइहरू पनि छ आउँदैन अब जुन अब उसमा चाहिँ आउँछन् उनीहरू आएपछि धेरै राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई किनभने आवश्यक छ एकदमै किनभने जुन भनौँ न यो अहिले जुन एउटा जब हामीलाई प्रेसर पर्छ जुन गेममा त्यतिखेर चाहिँ अलिक धेरै बेसी नयाँ अनुहार भएको हुनाले पनि एकदम त्यो प्रेसरलाई अलिक धान्न अलिक अप्ठ्यारो भइरहेको अवस्था भयो होइन फिलिङहरू गऱ्यौँ हामीले अब जुन जतिले खेल्नुपर्ने गेम खेलिरहेछ त्यसले पनि खेल्नु सकेको थिएन त्यसले गर्दाखेरि भनौँ न एकदम अहिले दुई तिनजना जस्तो खेलाडी जुन आउनेवाला छ उनीहरू एकदम आवश्यक छ जस्तो लाग्छ अबको भन्नु अब हामी बङ्गलादेशसम्मको उसलाई हेर्ने हो भने होइन यतिसम्मको एकदम ठिक थियो हामीले बङ्गलादेशलाई यसरी हामी बिट गर्न सक्छौँ इजी भनेर भन्ने एउटा सोचाइ थियो होइन तर अब आउने एसियाडमा चाहिँ भन्नु अब जब चाहिँ जापान जस्तो देशहरू छ कुवेत जस्तो देश छ होइन यिनीहरूसँग उनीहरू एकदम हामीभन्दा धेरै माथि लेभलको टिम हो यसको लागि हामीले स्पेसली अझै भन्नु जति हामीले गरिरहेको छौँ यसलाई नै अझै हामीले कन्टिन्यू गरौँ अझै राम्रो सही तरिकाले हामीले त्यसलाई भनौँ न सोचेको जस्तो गर्न सक्यौँ भने अवश्य नै उनीहरूसँग पनि राम्रो रिजल्ट हुन्छ मलाई चाहिँ कस्तो फिल हुन्छ जुन क्राउड देख्यौँ हामीले त्यहाँदेखि जुन सुरुमा क्राउड जति क्राउड थियो त्यसपछि त्यहाँदेखि धेरै कस्तो अवस्था पनि आयो भने जस गेट सेट तोडेर मान्छेहरू आफै छिरिरहेको थियो त्यसपछि डबल क्राउड भयो भने एकदम बेसी क्राउड थियो त्यो क्राउड देखेर भनौँ न पहिला सुरु चाहिँ हामीलाई एकदम रमाइलो भएको थियो किनभने त्यो क्राउडमा हामीलाई नेपालमा खेल्ने एउटा बानी पनि छ होइन तर त्यो अवस्थामा उनीहरूको हाम्रो अर्काको बङ्गलादेशको होममा खेलिरहेको हुँदा चाहिँ हामीलाई अर्को कस्तो भने हामी एउटा केही गर्न सक्छौँ यहाँ चाहिँ हामीले अस्ति म्याच हाल्नु पनि हामीले गर्नुपर्छ भन्ने सबैको एउटा भावना थियो तर अचानक जुन त्यो भनौँ न हरेक गेट तोडेर जब मान्छेहरू भित्र छिरे लाइन तपाईँको फुटबलको लाइनमा मान्छे पुगेर लाइन ग्राउन्डभित्र पनि मान्छे पसिरहेको अवस्था थियो त्यसले गर्दाखेरि इनकेस हामीले अब बङ्गलादेशलाई जित्यौँ यताउता के भएर अब खेल्दाखेरि फुटबल खेल्दाखेरि कहिले काहीँ हुन्छ होइन जानेर गरेको हुँदैन तर झगडा पऱ्यो भने त्यत्रो क्राउडमा हामीलाई डर चाहिँ एकदमै डर भएको थियो किनभने त्यसले गर्दा पनि हाम्रो लगभग एक डेढ घन्टा अति गेम पोस्टपोन नै भएको थियो होइन त्यसले गर्दाखेरि त्यहाँको मान्छेहरू पनि एकदमै फुटबल प्रेमी हुँदो रहेछ एकदम राम्रो खालके जस्तो भनौँ न फुटबल मात्रै हेर्ने कि फुटबललाई इन्जोय गर्ने मान्छे हुनुहुन्छ एकदम राम्रो जस त्यो खेलिसकेपछि जुन अनुभव हामीले उहाँहरूसँग लियौँ जुन उहाँहरू देखाउनु पनि एकदम राम्रो पनि लाग्यो एकदम मजा लाग्यो त्यो क्राउडमा